साथीहरु आज म पास्ता बनाउन गइरहेको छु चाउमिन जस्तो स्टाइलमा पास्ता बनाउने विचार छ मेरो चाहिँ यता बन्दा पनि अब कटिङ गर्दै छु है त साथीहरु ओके बन्दा काट्दै छु यता काटेर सकियो यो चाहिँ चाउमिन स्टाइल बन्छ है सेम टु अब ग्यास अन गर्न गइरहेको छु म चाहिँ भाँडा पनि गरम भइसक्यो तेल हाल्न गइरहेको छु म चाहिँ फर्स्टमा क्याप्सिकम हाल्न गइरहेको छु त्यसपछि क्यारेट हाल्न गइरहेको छु त्यसमा थोरै सल्ट हालिदिन्छु ल अब यसमा जाने भयो क्याबेज यो चाहिँ हल्का फ्राई भइसक्यो साथीहरु अब यसमा मैले एड गर्न गएको छु रेड चिल्ली सस थोरै रेड चिल्ली सस यसमा थोरै सोया ओके अब यसलाई मिक्स गर्दिउँ तिम्रो छो भयो अघि पकाएर राखेको भेजिटेबल यहाँनिर साइडमा राखेको खनाएर यसलाई अब म मिक्स गर्न थोरै गइरहेको छु है साथीहरु सोया सस लगाएँ साथीहरु सोया रेड चिल्ली रेड फ्राई राम्रै फ्राई भएको छ अनि थोरै फ्राईमा थोरै धनिया लगाइदिए माथिबाट थोरै टिमुर पनि लगाइदिएँ है साथीहरु टिमुर अब यो हट बक्समा खनाइदिएँ है मैले यसमा शिफ्ट गरेर नबनाइ हुँदैन भाँडा सानो छ त्यसै कारणले पास्ता पनि रेडी भइसक्यो अब हामी खानालाई हाम्रो खाने टोलीहरु यही हो बुढाहरु खानालाई अब हामी रेडी भइरहेका छौं बच्चाहरु स्कुलबाट आइसकेपछि बच्चाहरुको साथमा पास्ता बनाएर सबैले खाने विचार गरियो हामीले आज यो तरिकाले बनाइयो पास्ता चाउमिन टाइपले ल खाओ फटाफट खाओ